हार्दिक अभिवादन। अहिलेसम्म व्याख्या गरेको विषयहरूको निचोड, किनभने हामी जम्मैले युज गर्ने माइन्ड भनेको कन्सियस माइन्ड हो भने हामीभन्दा शक्तिशाली, हामीभन्दा ज्ञानी बुद्धिमान, हामीभन्दा सफल मान्छेले युज गर्ने माइन्ड सबकन्सियस माइन्ड। यसको अर्थ हामीभन्दा सफल मान्छेले कन्सियस माइन्ड युज गर्दैन यो होइन। उनीहरूले कन्सियस माइन्डको साथसाथ सबकन्सियस माइन्डको पनि युज गर्छ। त्यसकारण उनीहरू हामीभन्दा शक्तिशाली छन्, हामीभन्दा सफल छन्, हामीभन्दा जीवनको क्षेत्रमा बढी लाभ भोगेका हुन्छन्। तर सुपर कन्सियस माइन्ड को लिनु दिनु शक्तिसँग छँदै छैन। त्यसकारण कतिपय ज्ञानीहरूले, कतिपय दार्शनिकहरूले, कतिपय सन्तहरूले सिधै सुपर कन्सियस माइन्डका व्याख्या गर्छन्। कन्सियस माइन्ड र सबकन्सियस माइन्ड भनेको सुपर कन्सियस माइन्डकै पार्ट हो। कन्सियस माइन्ड भनेको एउटा कोठा सम्झनुहोस्। 10% हाम्रो माइन्ड एउटा कोठा हो र सबकन्सियस माइन्ड भनेको एउटा ठुलो घर सम्झनुहोस्। घरमा कोठा अटाउँछ तर कोठामा घर अटाइँदैन। त्यसकारण घरभित्र अनेक कोठा रहे तापनि कोठाभित्र घर रहँदैन। त्यसैले सबकन्सियस माइन्ड प्रयोग गर्न सक्ने मान्छेहरूले कन्सियस माइन्डलाई मजाले प्रयोग गर्न सक्छ। जसरी एउटा घरको कल्पना गर्दा पुरा घर प्रयोग गर्ने घरबेटी, कोठा प्रयोग गर्ने डेरावाल, त्यो डेरावाललाई त यति समस्या हुन्छ, मुस्किलले पैसा कमाउँछ, त्यो पनि आफूले कमाएको पैसामा ठुलो धनराशि घरबेटीलाई बुझाउनु पर्ने हुन्छ। किनभने घरबेटीको त पुरा घर आफ्नो। त्यसकारण घरबेटी मजाले सुती पनि खान सक्छ। काठमाडौँमा हेर्दा जसको ठुलो घर छ, अझ सडकमा होला, उनीहरूलाई समस्या, आर्थिक समस्या नहुन सक्छ, किनभने पुरा घर आफ्नो। डेरावाललाई को समस्या। अब यो डेरावाल तपाईहरुमध्ये कति होला नि यहाँ हो, यो हाम्रै समस्या बोल्नु भयो भनेर बस्नु भयो। तर यो समस्या मैले तपाईको यो भौतिक डेराको समस्याको कुरा गर्दै छुइन, मानसिक डेराको समस्याको कुरा गर्दै छु। यो कन्सियस माइन्ड मात्रै प्रयोग गर्ने मान्छे जम्मै डेरावाल 10%। यो कन्सियस माइन्ड खाली विचार, बुद्धि, तर्कमा रुमल्लिएका मान्छेहरू जिन्दगीमा कहिले ह्याप्पी भएको हामी देख्नै सक्दैनौँ। कहिले सफलताको साहसै आउँदैन उसलाई। बडो गजब छ। उसले नपाए पनि दुःख, पाए पनि दुःख हुन्छ। उ जाँचमा पास भएन दुःख, पास भयो फेरि इन्ट्रान्समा के होला दुःख, फेरि त्यहाँ क्याम्पसमा गएपछि फिस तिर्न दुःख। हरेक किसिमबाट उ दुःख भोग्छ, किनभने उ डेरावाल। लभ भएन दुःख, लभ भयो अर्को दुःख, भन्नै सकिँदैन। अब बिहे गर्नु पर्यो उसलाई, बिहे भएन दुःख, बिहे भयो अर्को दुःख, भन्नै सक्दैन उसले, किनभने उ डेरावाल। उ डेरावालहरु तालिनु।
मस्ती डेरावाललाई असह्य हुन्छ कि पीडा हुन्छ उसलाई। अनि उसले पनि सपना देख्न थाल्छ, काश काठमाडौँ में मेरा भी एक घर होता। याद राख्नुहोस् यो कुरालाई। त्यस्तै यो कन्सियस माइन्डमा मात्रै बाँच्ने मान्छे भनेको मुस्किलले बाँचेको हुन्छ। डेरा भाडा तिरी कति महिना त तिर्न पनि पाउँदैन। अनि सबकन्सियस माइन्ड युज गर्ने मान्छेहरू घरको मालिक भएको कारणले उनीहरू आफ्नै मस्तीमा हुन्छ। त्यही हो हामीले समाजमा सफल देखिएका मान्छेहरू। तर सफल हुनु र सुखी हुनु एउटै कुरा भयो। याद राख्नुहोस् यो कुरा। डेरावालको समस्या हो भौतिक आर्थिक, घरवालको समस्या हो मानसिक। उसलाई जति भए पनि पुग्दैन, फेरि उसको अर्कै समस्या। जे गरे पनि नमिल्ने, फेरि उसको अर्कै समस्या। यसरी डेरावालको समस्या आर्थिक हो भने घरवालको समस्या मानसिक हुन्छ। तर समस्या दुवै नै भोगिरहेको छ। त्यसकारण सबकन्सियस माइन्डलाई युज गर्नु जिन्दगीको अन्तिम उद्देश्य चाहिँ भयो। सबकन्सियस माइन्ड युज गरेर सफल बन्नु जीवनको अन्तिम उद्देश्य चाहिँ भयो। जसरी काठमाडौँमा घर बनाउनु अन्तिम उद्देश्य होइन भनेर घर बनाइसकेका डेरावालहरूलाई थाहा हुन्छ। पहिला डेरा भाडा तिरी अहिले एन किन प्रकार घर ठडाइसकेका कति छन् नि यहाँ तपाईँहरू मध्ये, उहाँहरूलाई थाहा होला समस्याको समाधान अहिले कहाँ भएको छ सुरुवात। त्यसकारण डेरावाललाई डेरा, घरवाललाई घर नभएसम्म समाधान लाग्ला। काठमाडौँमा एउटा डेरै खोज्न गाह्रो, ओहो त्यो पनि छैन अरू कतिलाई। मुस्किलले चाहिँ डेरा खोज्छन्, त्यसपछि घर आफ्नै बनाउँछन्, तर जिन्दगीको दुःख यथावत रहन्छ। फरक हुन्छ। हिजोको समस्या भौतिक थियो, आजको समस्या मानसिक बढी छ। फरक त भयो, तर समस्याले छोडेको छैन हामी। यसकारण ज्ञानीहरूले, मुक्त पुरुषहरूले सरासर सुपर कन्सियस माइन्डको कुरा गर्छन्। सबकन्सियसलाई छोडिदिन्छन् उनीहरूले। किन भन्नाले शक्तिशाली त बन्छ, सफल त बन्छ, तर सुखी बनिँदैन, शान्त बनिँदैन, आनन्दित होइँदैन, मुक्तिको एहसास हुँदैन, प्रेमको एहसास हुँदैन, जिन्दगीमा नृत्य फुट्दैन, गीत गुन्जिँदैन। किन भन्नाले यो नृत्य, यो गीत, यो त सतत रूपमा सुपर कन्सियस माइन्डमा रमाउन सक्ने मान्छेलाई मात्रै उपलब्ध हुने कुरा। त्यसकारण मैले माइन्डको कुरा गर्दा कन्सियस माइन्डको काम म्यानेजमेन्ट अफ लाइफ, सबकन्सियस माइन्डको काम इम्पावरमेन्ट अफ लाइफ र सुपर कन्सियसको काम इनलाइटेनमेन्ट अफ लाइफ भनेको छ। त्यसकारण हामीले यदि यो सुपर कन्सियस माइन्डलाई बुझ्न सक्यौं र सुपर कन्सियस माइन्डमा विलय हुन सक्यौं भने बल्ल गएर जीवनको सम्पूर्ण समस्या समाधान हुन्छ। ती समस्याको समाधानलाई नै योगिक भाषामा समाधि भनिएको। समाधिको अर्थ हो समाधान। यत्रो जीवनमा समस्या छ हाम्रो, आर्थिक समस्या होला, मानसिक समस्या होला, राजनैतिक समस्या होला, पारिवारिक समस्या होला, वैचारिक समस्या होला, धार्मिक समस्या होला। थरी थरीका समस्यामा हामी बाँचिरहेका छौँ। थरी थरीका समस्या, एउटालाई सुल्झाउन पाउँदैन, 10 वटा उल्झिरहेको हुन्छ। एउटालाई सुल्झाउन मुस्किल पर्छ, तर 10 वटा उल्झिरहेको हुन्छ समस्या।
त्यसैले यो जम्मै समस्याको समाधान के त भनेर खोज्दा कन्सियस माइन्ड हामी चलाउँछौँ र हामीभन्दा शक्तिशालीले सुपर कन्सियसमा नगइकन सबकन्सियसमा काम गर्छन्। तर अन्ततः दुवैले दुःखबाट पार चाहिँ पाइरहेको हुँदैन। मानसिक दुःखबाट, शारीरिक भौतिक दुःखबाट पार हुन्छ, तर मानसिक दुःखबाट पार पाइरहेको हुँदैन। यसकारण जिन्दगीको परम लक्ष्य भनेको मानसिक दुःखबाट मुक्ति, भौतिक दुःखबाट मुक्ति, मानसिक दुःखबाट मुक्ति। यो मानसिक दुःखबाट मुक्ति पाउनु यही हो सुपर कन्सियस माइन्डमा विलय हुनु। अब एउटा कथा सुन्नुहोस्। यो कथा हो राजा जनक। राजा जनक सम्राट, वैभव, शक्ति, सम्पूर्ण कुराबाट सम्पन्न। एक रात उनले एउटा विचित्र सपना देखे। सपनामा उनलाई शत्रुहरूले हमला गरेको देखि उनी पराजित भए। एउटा राजा पराजित भएपछि मृत्यु दण्ड भोग्न पर्न सक्छ र यतिकैमा उनी राज्य छोडेर भाग्दै थिए। खुट्टामा जुत्ता थिएन राजाको, टाउकोमा सिर्पेज के टोपी पनि थिएन। हालत त्यस्तो पनि हुन सक्छ। भागा भाग। त्यतिकैमा भाग्दा भाग्दा उनी आफ्नो राज्य पार गरेर अर्को राज्यमा पुगिसके। पुरानो जमानामा एउटा राज्यबाट अर्को राज्यमा जानु भनेको गाह्रो पनि होइन। काठमाडौँकै कुरा गर्दा पाटन पनि राज्य, भक्तपुर पनि राज्य। यहाँबाट पाटनमा भागेपछि अर्को राज्यमा पुग्यो, यहाँबाट भक्तपुर पुग्यो भने अर्को राज्यमा पुग्यो। सानो सानो, धेरै सानो हुन्थ्यो। र त्यस्तै राजा जनक पनि भाग्दा भाग्दा अर्को राज्यमा पुगे। ठुलो कुरा र धेरै दिनसम्म उनी भागेको भागे शत्रुहरूबाट बच्नको लागि। त्यतिकैमा भोक यति लाग्यो उनलाई। भोकले राजा र रङ्कलाई छुट्याउँदै दुवैलाई भोक लाग्छ। भोकले साह्रै पीडित भए। अब राजा 84 व्यञ्जन खाइरहेको मान्छे, तर भोक लागेपछि 84 व्यञ्जन त खोजिरहँदै। पैसा थिएन गोजीमा, उनी त पलायन भएर राज्यबाट भागेका। त्यतिकैमा एक ठाउँमा सित्तैमा चाहिँ भिखारीहरूलाई खाना बाँडिरहेको देखेछ। त्यही खानाको राजा भोकको कारणले गर्दा माग्न पुगेछ, किनभने खाना पनि ठुलो हुन्छ। भोको पेटको लागि रोटी भन्दा ठुलो के हुनै सक्दैन। माग्न पुगे राजा। पातमा अलिकति चाहिँ खिचडी हालिदिएछ। राजा दङ्ग परेछ, किन भन्नाले भोक त्यत्रो दिन र खिचडी खानलाई हातमा मात्रै के लिए थियो, 2वटा चाहिँ साँडे जुधे थियो त्यहाँ। र साँडेको जुधाइको कारणले गर्दा राजाको हातको त्यो खाना पनि खसेछ, साँडेले कुहाको खायो। अब त्यो पनि छैन। अब एउटा राजाको हालत थियो, तपाईको होइन। फेरि तपाईँ हाम्रो कुरै छोड्नुहोस्। राजसी ठाटमा बाँचेको मान्छेको हालत के भयो होला? तर यो यथार्थ होइन, सपना। झल्यास बिम्छेछ, जसलाई नाइटमेयर भनिन्छ कि दुस्वप्न। बिम्जे यसरी हेर्छ, सारा शरीर पसिना पसिना डरको कारण। किनभने उनले जुन सपना देखे नि, त्यो सपना देखेको भनेर त उठेपछि पो थाहा भयो। सपनामा त कहाँ सपना देखेको, ऊ त सुय थाहा। याद राख्नुहोस् यो कुरालाई। राजाले मैले त सपना देखेको रहेछु भनेर भन्नलाई उठ्नु पर्यो नि।
सुतिरहेको बेलामा त त्यो यथार्थ लाग्छ। बडा पीडा, खान पनि पाइरहेको छैन, राज्य च्युत भइसक्यो, खुट्टामा जुत्ता थिएन, टाउकोमा सिरपेज होइन टोपी थिएन, राजाको हालत यस्तो। तर त्यो सपना सपना भनेर थाहा पाउनलाई विपनामा आउनुपर्छ। जब वो जागी, सारा शरीर पसिना पसिना पसिनाले लथपथ थियो, मुटु ढक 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 चलिरहेको थियो। अहिले मर्ला, अहिले हार्ट फेल होला जस्तो अवस्थामा। नाइटमेयर भनेको हुन्छ नै यस्तो दोस्रो। तर जब जागे, उनी मुसुक्क हाँसे पनि, डर त छ अझै, तर हाँसे के देखिन्? त्यो त सपना पो रहेछ, यथार्थ होइन। हामीलाई पनि त्यस्तो लाग्छ, सपनामा यस्तो दुःख हुन्छ, पीडा हुन्छ, समस्या हुन्छ, बाबा मलाई बचाऊ, म खत्तम भनेको छल्यास दिन्छ। ए खत्तम त रहेनछ। ल हेर अनुभवीहरू, अनुभव पनि त्यस्तै, त्यो कुरा बुझिहाल्छ। त्यसकारण राजाले जब त्यसलाई सपनालाई सपनाको रूपमा विपनामा आइसकेपछि बुझे, त्यही कुरा हामीलाई पनि जीवनमा लागू हुन्छ। अब यहाँनिर एउटा विचित्र दर्शन, जीवन दर्शन हामीले भेटाउँछ। त्यो के त भन्नाले, दुःख चाहे जस्तो सुकै होस्, दुःख चाहे राजाले राज्य च्युत भएर भाग्ने अवस्थाको दुःख भनेको पराघात, त्यही होस्, त्यो दुःख तबै मात्रै दुःख रहन्छ, तबसम्म मात्रै दुःख रहन्छ जबसम्म सुतिरहेको हुन्छ। जबसम्म उसलाई सपना सपना भनेर बोध भएको हुँदैन, तबैसम्म मात्रै दुःख कायम हुन्छ। दुःख उसलाई वास्तविक किन लाग्यो, दिल किन ढड्किरहेछ? किनभने उस यथार्थ त होइन सपना देखेको। जिउ पसिनाले लथपथ किन भइरहेछ? वास्तविक होइन, सपना हो। तर सपनाले वास्तविक शरीरलाई मारिरहेको छ, बर्बाद पारिरहेको छ, वास्तविक जीवनमा हमला गरिरहेछ सपनाले। तर त्यो हमला, उसको पसिना आउने क्रम तब गएर रोकियो जब उजा उसको मुटु धड्कने, दिल टक टक गर्ने जोडसँग मुटुमा ढ्याङ्ग्रो जुन ठोकिरहेको थियो, त्यो तब गएर रोकियो जब उसले थाहा पायो यो सपना हो। जा सम्पूर्ण उसको समस्या क्षणभरमा समाधान, सम्पूर्ण उसको पीडा क्षणभरमा समाधान। किनभने उसको सम्पूर्ण समस्या, उसको सम्पूर्ण मानसिक समस्याको कारण त ऊ सुतेको कारणले हो, अथवा सपनालाई विपना ठानेको कारणले हो, अथवा सपनालाई सपना नबुझेको कारणले गर्दा उसको सम्पूर्ण समस्या यथावत। त्यस्तै हामी जम्मै मान्छेहरू जति छौँ, हाम्रो जीवनमा आर्थिक समस्यादेखि लिएर सम्पूर्ण समस्या छ, र यो समस्यासँग हामी जुझिरहेको मान्छे राजा जनक जस्तो पीडित, जहिले पनि पीडा। कहिले छोराले पीडा दिन्छ, कहिले चाहिँ लोग्नेले पीडा दिन्छ, कहिले दाइले पीडा दिन्छ, कहिले भाइको पालो। ल भाइको पालो समाधान, अब फेरि आयो मामाको पालोले। कहाँबाट शत्रु निस्कन्छ थाहा नै छैन, कहाँबाट समस्या उब्जिन्छ थाहा नै छैन। हजारवटा समस्यामा हामी झेलिरहेका छौँ, र यो जम्मै समस्या भनेको जिन्दगीलाई सपनाको रूपमा नबुझ्नुको कारण। याद राख्नुहोस् यो कुरालाई, हामीले देख्ने सपना छोटो सपना अथवा छोटो जिन्दगी, हामीले देख्ने सपना छोटो जिन्दगी, रातभरि भर रातको जिन्दगी, र हामीले बाँचिरहेको जिन्दगी लामो सपना, कसैको 40, कसैको 50, 60, 100, तर सपनै होइन। किनभने सपनाको अर्थ हुन्छ जागेपछि सपनामा जे छ केही पनि पाइँदैन।
एक रात मैले पनि सपना देखेको थिएँ। एक रात मात्र होइन, जहिले पनि देख्छु, याद राख्नु। तर एक रातको यो सपना बडो रमाइलो सपना छ। देखेँ मैले सपना, र यो सपनामा म सानै थिएँ, 10 वर्षको, हातमा 100 को नोट परेको थियो। त्यो 100 को नोटलाई मैले छोड्नै चाहेँ, एकदम कसेर बसेँ। ओहो, यो मेरो नोट हो, यो छुट्ला भन्ने मलाई डर थियो। भोलि बिहान बिम्जिना साथ मैले हत्तपत्त आँखा खोलेर, त्यो बेला जिन्दगीमा 100 को नोट मैले देखेको मात्रै थिएँ, पाएको कहिले पनि थिएँ, 10 वर्षको। हत्तपत्त आँखा खोलेर यसरी हेरेँ त पैसा छैन। म क्वाँ रोएँ। त्यो सपनाको पैसा मेरो लागि अत्यन्त आवश्यक कुरा हो, मेरो लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो सपनाको पैसा। किनभने मैले त्यसलाई सपनाको रूपमा जानेको थिएँ र विपनामा पनि त्यही पैसा खोजिन्थ्यो। विपनामा त थिएन, तर खोजी। त्यसकारण सपनाको कुल अर्थ हुन्छ जुन कुरा जागेपछि हुँदैन। मैले आँखा बन्द गरुन्जेल, सपना देखिन्जेल 100 को मेरो, म 100 को मालिक। आँखा खोले कि म कंगाल छैन। त्यस्तै हाम्रो जिन्दगीमा पनि यो इज्जत, यो सत्ता, यो सम्पत्ति, यो छोरा, यो छोरी, यो लोग्ने जसले हामीलाई दुःख दिन्छ नि, जम्मैले सुख पनि दिन्छ, थोरै दिन्छ, दुःख बढी दिन्छ क्या, त्यो हाम्रो जिन्दगीको भोगाइ हो। र यिनीहरू पनि म सानो उमेरमा देखेको सपना जस्तै पैसा हो कि आँखा खुल्छ छैन। कहिले हुँदैन त भन्नाले जब हामी मर्छौं या पागल हुन्छौं, त्यो बेला यो जम्मै कुरा तितर बितर भएर जान्छ, छैन अर्किन। यति सिरियस भएर मेरो स्वास्नी, मेरो लोग्ने, मेरो बच्चा भनेर मरि मेटेको उनीहरूको लागि, म सम्पत्ति भनेर मरि मेटेको म। तर जब म मर्छु त्यो बेला एउटै यी चीजहरू मेरो साथमा रहन्छ, सकिन्छ। किनभने म बिम्झे क्या। अब मेरो पालो हाँस्ने। याद रखोस् यो कुरा। जब बिम्झिन्छ, त्यत्रो ठुलो रोगसँग लडेको होइन तपाईँ, क्यान्सर, ल ओहो, कहाँ कहाँ मात्रै पुगेन, अमेरिका पुग्नु भयो, जापान पुग्नु भयो, यो क्यान्सरबाट मुक्ति पाउनको लागि। ल मरिसकेपछि त समाप्त, त्यो क्यान्सर छैन। अघिसम्म महान समस्या, मेरो बाउलाई क्यान्सर, मेरो आमालाई क्यान्सर, ल यत्रो ठुलो समस्या मरेपछि भयो। अघिसम्म यत्रो जातपातको समस्या मरेपछि भयो। अघिसम्म यत्रो सम्बन्धको समस्या मरेपछि भयो। अघिसम्म एउटा घर बनाउनु मरि मेट्ने मान्छे मरेपछि वास्तै गर्दैन। अघिसम्म यसरी आँखा तरेर हेर्दा पनि चाहिँ पिन्च हुने मान्छे मरेपछि जति आँखा टर्यो भने मुकाइ हाने पनि त्यतिखेर। त्यसैले एउटा कुरा याद राख्नुहोस्, जिन्दगी क्या है। एउटा कविको वचन हो, जिन्दगी क्या है, धरा की धूल है। धरा भनेको धरती। जिंदगी क्या है, धरा की धूल है, चेतना की चिर चिरंतन भूल है। चेतना की चिर चिरंतन भनेको धेरै पुरानो। याद राख्नुहोस्,
जिन्दगीको परिभाषा अघि न्याङमाङजीले पनि भन्नुभएको थियो। जिंदगी क्या है? धरा की धूल है, चेतना की चिर चिरंतन भूल। चेतनाले गरिरहेको भूल होइन जिन्दगी, बार बार भूल गरिरहेको चेतना। नभएको कुरालाई भएको ठान्ने, भएको कुरालाई नदेख्ने। त्यसैले जिंदगी क्या है? धरा की धूल है, चेतना की चिर चिरंतन भूल है। दूर से देखें तो खिल रही सी कली। टाढाबाट हेर्दा फुलिरहेको फूल जस्तै। यो टाढाबाट भनेको के? भविष्य। ओहो, बिहे भएपछि त जिन्दगी क्या सुन्दर बन्ला, अनि काँडाले पोछेपछि थाहा हुन्छ। ओहो, बच्चा जन्मेपछि, ओहो, जागिर पाएपछि, ओहो ओहो ओहो, सुरुमा ओहो ओहो, अनि पाउँदै गएपछि के हो के हो, नपाएसम्म ओहो यो पाए, पाएपछि के हो यो चल्छ। त्यसकारण फेरि एकचोटि कवितालाई सुन्नुस्। जिंदगी क्या है? धरा की धूल है, चेतना की चिर चिरंतन भूल है। दूर से देखिए तो खिल रही सी कली। टाढाबाट देख्दा त फुलै लाग्छ तपाईलाई। यो पाए, त्यो पाए, यो बन्ला, यो बने, त्यो बने, राम्रो होला। दूर से देखें तो खिल रही सी कली, पर नजदीक से अथम इति तक सूली। फिर एक पढ़। जिंदगी क्या है? धरा की धूल है, चेतना की चिर चिरंतन भूल है। दूर से देखें तो खिल रही सी कली, पर नजदीक से अथम भनेको सुरुबाट, इति भनेको अन्त्यसम्म, सूल भनेको काँडा। पर नजदीक से, नजदीक गएर हेर्नुस्, सुरुदेखि अन्त्यसम्म काँडै काँडा छ जिन्दगी। नेपालमा जहाँ हेरे पनि डाँडै डाँडा, जिन्दगीमा जहाँ हेरे पनि काँडै काँडा। जिंदगी क्या है? धरा की धूल है, चेतना की चिर चिरंतन भूल है। दूर से देखें तो खिल रही सी कली, नजदीक से अथम इति तक सूल। र यो सम्पूर्ण सूल, सूल भनेको काँडा किन घोज्छन् जिन्दगीलाई भने, यो लामो निद्रालाई हामीले जिन्दगी ठाने। यो लामो जिन्दगी रूपी निद्रालाई हामीले यथार्थ ठाने। छैन के पनि एउटा। किनभने जागी सक्यो, त्यसकारण मान्छेहरू आत्महत्या गर्न पुग्छन्। किन भन्नाले यो सम्पूर्ण समस्याको एउटै समाधान छ, धेरै सजिलो छ, आत्महत्या गर सक्यो। किन भन्नाले अनि दाइ पनि छैन, भाइ पनि छैन, आर्थिक समस्या पनि छैन, जागिर नपाएको पनि गम छैन, स्वास्नीले ढोका दिएको, लोग्नेले पिटिएको, केही पनि सम्झिँदैन, ल गर आत्महत्या। गर्छन् मान्छेले आत्महत्या। किन भन्नाले जिन्दगी अथम इति तक सूल। एउटा कुरा याद राख्नुहोस्, आत्महत्या यसको समाधान होइन भन्ने कुरा मैले पुनर्जन्मको कुरा प्रवचनमा भनिसकेको छु। किनभने यो जुन समस्या छ अहिले हामीमा आइरहेको समस्या, मानसिक समस्या, यो त हाम्रो सुताइको कारणले गर्दा, यो त हाम्रो जागरण नहुनुको कारणले गर्दा भएको भनेर हामीले जबसम्म बुझ्दैनौँ तबसम्म जतिवटा जन्म लिए पनि समस्या थियो। त्यसकारण आत्महत्या समस्याको समाधान हो। अब एउटा अर्को सपनाको कुरा गर्छु म। यो पनि मेरै सपना, म धेरै सपना देख्छु, त्यसमध्ये एउटा अर्को, यो पनि धेरै पुरानो सपना। मैले एकजना केटीसँग प्रेम गरेछु सपनामा। त्यो पनि अवैध प्रेम, हाम्रो सामाजिक हिसाबले, अवैध सामाजिक हिसाबले। यो थाहा छ तपाईहरुलाई? यो इन्भर्टेड कमामा भनेको के अवैध प्रेम। त्यसकारण फेरि एकपल्ट सुन्नुस्, एक रातको सपनामा मैले एउटा
केटीसँग अवैध प्रेम गरे। किनभने समाजले त्यसलाई वैध भनिँदैन। अनि त्यो अवैध प्रेमिका, त्यो अवैध प्रेमिकासँग अवैध अङ्गमाल गरे। त्यत्तिकैमा तल उनको वैध बाउ आउन थाले। किनभने समाजले बाउलाई वैध भनिन्छ। वैध बाउ चाहिँ आउन थाले। उनको वैध बाउ आउन साथ मलाई डर लाग्यो। ल खत्तम, किन भन्नाले प्रेम अवैध थियो। अब त के असल बर्बाद भयो। जिन्दगीमा एकपल्ट अवैध प्रेम गरेको पनि बाउले चाहिँ फेला पारेछ। ल खत्तम। डर लाग्यो, मुटुमा ढ्याङ्ग्रो ठोक्यो। अनि म चन्दै त्यो केटीलाई छोडेर भाग्न, झ्यालबाट आम फाल्न आँटेको सपना। त्यत्तिकैमा यो सपना हो भनेर थाहा पाएँ। यो सपना हो थाहा पाउन साथ ए सपना त हो नि, वैध होस् कि अवैध होस् मारौँगा। किनभने मजा आइरहेको थियो। मजा जारी थियो। म किन भागेँ? किन भन्नाले यो त सपना हो। उनको बाउले आएर मलाई गाली गरे पनि सपनै हो, हिर्का पनि सपनै हो, मलाई जेलमा हालिन्छ सपनै हो। जम्मै कुरा सपना भएपछि म डराउने किन? लाग्यो मजा आइरहेछ अहिले। याद राख्नुहोस्, म सम्पूर्ण अवैध कुराबाट बरी भएँ, मुक्त भएँ। त्यो अवैध कुरामाथि पनि मलाई आनन्द आउन थाल्यो। भए रत्तिभर रहेन। अघिसम्म ढ्याङ्ग्रो ठोकिरहेको थियो, अहिले त चाहिँ हार्मोनियम बज्न थालेछ, सेहनाई बज्न थालेछ। आनन्द आउन थाल्छ। किन भन्नाले सपना हो। याद राख्नुहोस्, यसकारण जुन दिन या जुन घडी जति पनि तपाईँले बाँचिरहनु भएको छ नि, दिस इज अ ड्रिम भनेर बुझ्नुहुन्छ, तपाईँको सम्पूर्ण समस्या, मानसिक समस्या सक्यो। That is what known as transformation. रूपान्तरण। हिजोको जिन्दगी अब त्यही रहँदैन। संसार त्यही रहला। छोरा पनि त्यही, छोरी पनि त्यही, तलब पनि त्यही रहला, पसल दुकान जम्मै त्यही रहला। तर त्यसप्रतिको तपाईको जुन अवैधता, जसले तपाईलाई पीडा दिइरहेको थियो, समाप्त। त्यही हो मुक्ति भनेको। त्यसकारण ज्ञानीहरूले तपाईलाई लङ रुटको कुरै गरे, उनी सर्टकटको कुरा गर्छन्। अधुनैव बन्धनमुक्तो भविष्यसि, तिमी अहिले यही क्षणमा बन्धनबाट मुक्त हुन्छौ भनेर राजा जनकलाई अष्टावक्रले सन्देश दिए। अहिले यही क्षणमा मात्र जिन्दगीलाई सपना जान, यसलाई नै यथार्थ जानिरहेछ। मैले एउटा केटीलाई अँगालो मारिरहेछु, यो अवैध रे, मैले यसलाई यथार्थ जान्छु, यथार्थ लाग्छ मलाई, दुःख त्यहाँबाट भागौँ, अहिले भागौँ कि यहाँबाट भागौँ कि वहाँबाट भागौँ कि। तर जब मलाई यो यथार्थ होइन है, यो सपना हो भनेर बुझेँ, सक्यो। अनि मजा आउन थाल्यो कि। त्यसकारण अहिलेसम्म
संसार हाम्रो लागि दुस्वप्न रह्यो, संसार हाम्रो लागि पीडा रह्यो र त्यही पीडा आनन्द बन्छ, पीडा स्वयंमा आनन्द बन्छ। याद राख्नुहोस्, आनन्द खोज्नै पर्दैन, पीडा स्वयंमा आनन्द बन्छ जब यो लामो दुस्वप्नलाई दुस्वप्न हो भनेर फुकिन्छ, बुझिन्छ। यसको एउटा प्रयोग गर्नुस्, धेरै दिनको लागि होइन, 1 हप्ताको प्रयोग। यो मेरो रिक्वेस्ट हो तपाईहरुलाई कि प्रयोग गर्नुस् जिन्दगीलाई आजबाट, अहिलेबाट। यी जे देखिरहनु भएको छ, जे देख्दा पनि यो सपना हो भनेर भन्नुस् माइन्डलाई। आजबाट, अहिलेबाट जे देखिरहेछ त्यो जम्मैलाई सपना भन्दै जानुस्। घरमा गएर स्वास्नीले छाममा हाने पनि यो सपनै त हो नि, सपनामा पनि कस्तो दुख्न थालेको। अथवा लोग्नेले गाली गरे पनि, अपशब्द युज गरे पनि, हो सपनामा त आज गजब गजबको शब्द सुनिरहेछु बा। बाहिर जाँदा अरूहरूले बिल्डिङ ठड्याएर हेर्दा ओहो मैले पनि एउटा बनाउनु पर्यो, क्या स्वप्नमा पनि क्या विचार आउँछ। अरे यार के विचार गर्छौ त? यो पनि त स्वप्न हो नि। ल हात पनि उठिन्छ स्वप्नमा। ट्राई इट। अर्को हप्तासम्म आफ्नो प्रेमिकालाई भेट्नुहुन्छ होइन, प्रेमीलाई गएर भेट्नुहोस्, यो सपनै हो। के भनेको डार्लिङ? किन सपना? यो सपना भएर त तिमी ड्रिम गर्ल भएको नि भन्थे नि। अनि त्यसले भन्ला हाउ स्वीट ड्रिम बोय भनेर। तर सिरियसली, नो सिरियस। मेरो बाउले मलाई बिहे गरेर पठाउँदै रे, तपाईले नदिने। ए सपनामा यस्तो पनि हुँदो रहेछ। अरे यार एकछिन यो सुताइमा तेरो सपना आइरहेछ, 1 घण्टा पछि अर्को सपना चल्छ, अर्कै केटी आउँदा के फरक? फरक केही पनि पर्दैन। एक रातमा 5 वटा कलर सपना देखिन्छ फर फ्री। 5 वटा सपना, त्यो पनि भिटामिन बी कम्प्लेक्स नपुगेको मान्छेहरूले सम्झिँदैन। याद राख, भोजनमा भिटामिन बी कम्प्लेक्स पुगेन भने सपना बिर्सिन्छ। जथाभावी खाएर सपना सम्झिन्छ। एनीवे, भिटामिन बी कम्प्लेक्सले साथ दिएसम्म तपाईले एक रातमा 5 वटा कलर सपना देखिन्छ फर फ्री, टिकट किन्नु पर्छ। सपना, एक सपना पछि अर्को सपना, अर्को सपना पछि अर्को सपना। त्यस्तै जिन्दगी। यो जिन्दगीलाई पनि तपाईले जहाँ आँखा लाग्छ केही खान खोजिन्छ, वाह के सपनाको टेस्ट पनि गजबकै रहेछ। मेन्टेन गर्नुस्। इफ यु आर रियली सिरियस, तपाई साँच्चै जिन्दगीमा केही खोजिरहनु भएको छ, केही जिन्दगीको पीडा बोझबाट मुक्ति खोजिरहनु भएको छ, यो जिन्दगीको उहापोहबाट बाहिर आउन खोजिरहनु भएको छ भने एउटा डायरी बनाउनुस्। आज एउटा कपी किन्नुस् र त्यसमा लेख्नुस् जिन्दगी एउटा सपना हो, लामो सपना। र मैले यो लेखिरहेको पनि सपनै हो, एउटा पार्ट सपनामा म लेख्दैछु। अनि डायरी किन्न जाँदाखेरि त्यहाँ मोल मलाई हुन्छ, तपाईको कन्जुसाइ त्यहाँ प्रकट हुन्छ। अरे यार सपनामा पनि म कति कन्जुस भनेर, कति राम्रो काम गर्न खोजिन्छ, कन्जुसाइ सुरु हुन्छ। किनभने सपना भनेर थाहा छैन। सपना भनेर थाहा भएको बेला भनेर चाहिँ फुक्का साथ चाहिँ उधार बन्थे नि त भाइ। किन भन्नाले आज छ मेरो हातमा, भोलि हुँदैन यो, बिम्जिएपछि हुँदैन यो। अहिले खर्च जति गर्नुहुन्छ त्यो मेरो। याद राख्नुहोस्, जति खर्च गरिन्छ त्यही हो मेरो, जति बचाइन्छ त्यो त तेरो। आफ्नो केही युजै हुँदैन। बचाइयो तेरो, खर्च गरियो मेरो। अब हाम्रो हिसाब उल्टो, बचाएपछि मेरो लाग्छ। नो, यो नो पनि सपना
सपनाकै पार्ट भनेर बुझ्नुहोस्। यसरी तपाईले डायरीमा बिहानदेखि बेलुका अहिले चाहिँ जीवनमा यहाँबाट बाहिर गएपछि जति पनि मान्छेलाई भेटिन्छन्, जति पनि घटनासँग चाहिँ साक्षात्कार हुन्छन्, ती सम्पूर्ण कुरालाई सपना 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 भनेर जाग्दै जानुहोस्। धेरै होइन, 1 हप्ताको मात्रै प्रयास गर्नुहोस्, अभ्यास गर्नुहोस्। किन भन्नाले संसारमा 2 थरीका बेवकुफहरू हुन्छन्। एउटा कुनै पनि कुरालाई स्वीकारै नगर्ने, अर्को मात्र स्वीकार गर्ने प्र्याक्टिस नगर्ने, त्यो दुवै फस्छन्। साइन्टिफिक नलेज अफ लाइफ भनेको के त भने कुनै पनि ज्ञानलाई स्वीकार गर्नुपर्छ र त्यसपछि अभ्यासमा ल्याउनुपर्छ र त्यसपछि ठिक भए जीवनमा लग्ने, बेठी भए थाल्ने। त्यो गर्ने जमरको छैन भने त जिन्दगीको अर्थै हुँदैन। त्यसकारण यो 1 हप्ता स्वप्न सप्ताह भनेर लेख्नुस् आफ्नो कोठामा। के गरेको बाबु, सप्ताह मनाउँदैछु। अब कतिले सप्ताह गर्छन्, नवा गर्छन्, मैले सप्ताह, यो स्वप्न सप्ताह मेरो। ड्याडी तपाईँ आज सपनामा त राम्रै देखिनुहुन्छ नि। ड्याडी यो सपनामा कचकच नगर्नुहोस् मलाई। लाला जति गरे पनि हुन्छ, सपना त हो नि, ड्याडीले गर्नुहोस्। पिट्छु होला हुन्छ नि सपनामा, कस्तो पिटाइ छ हेर्नु। डोन्ट मिस। 1 हप्ता त मिसै नगर्नुहोस्। फेरि एक दिन चाहिँ यो सपना भने गाडामा चड्कन लागेपछि कहाँ सपना विपुना भनेर दुखेपछि भिन्ना लाग्छ। जे होस् जस्तो होस्, यो 1 हप्तालाई तपाईँ अनुष्ठानमा हुनुहुन्छ। अनुष्ठान भन्ने शब्द सायद कता कता सुन्नुभयो होला। अनुष्ठान भनेको के त भने एउटा साधना नसकुन्जाल त्यहाँबाट नउठ्नलाई अनुष्ठान भन्छ। यो 1 हप्ता अनुष्ठानकै रूपमा लिनुहोस्। यसको मतलब तपाईँ घरमा बसेर चाहिँ ओम नमः शिवाय जप्नु पर्दैन के, यस्तो प्रयोगको कुरा गर्दै छुइनँ मैले। यो 1 हप्ता प्रयोग तपाईँ अफिस जानुहोस् ठिक छ, तपाईँ स्कुल जानुहोस् ठिक छ, च्वाकलाई भेट्नुहोस् ठिक छ, ढ्वाकलाई भेट्नुहोस् ठिक छ, जे गर्नुभएको छ ठिक छ जम्मै, तर हरेक पल्ट हरेक गराइमा यसलाई सपनै ठान्नुहोस्। 1 हप्ता देन यु डिसाइड। अनि हेर्नुहोस् जिन्दगी 1 हप्ता पछि, अनि निर्णय गर्नुहोस्। सो कस्तो लागिरहेछ यो सपना? This is the dream. किनभने सपनामा बिम्जिन्छ, सपनामा सुतिन्छ। बिम्जने सुत्ने जुन क्रम त चलिरहन्छ सुताइमा, र बिम्जिएर समस्याको समाधान सपनाको सबै हुन्छ। त्यस्तै सपनामा नै बसेर पनि यो सपना भनेर जानेपछि त्यो सपना पनि अपना बन्छ, आफ्नै हुन्छ, त्यसले केही दुःख छैन। र यही कुरालाई भगवान श्री कृष्णले लीला भनेको छ। यहाँ 2वटा शब्दलाई बुझ्नुहोस्, लीला र क्रीडा। लीला भनेको पनि खेल हो, क्रीडा भनेको पनि खेल हो। तर फरक के हुन्छ भने क्रीडा जस्तै जल क्रीडा, क्रीडा भनेको खेल, क्रीडा भनेको पनि खेल, तर क्रीडामा खेलाडीलाई बोध हुँदैन, खेलिरहेको खेलाडी बेहोस हुन्छ। जस्तै हामी जम्मै जीवनमा क्रीडा त गरिरहेकै हो, क्रीडा खेलै हो, जिन्दगी खेलिरहेकै छ, तर खेलाडीलाई म खेलिरहेको छु भन्ने थाहा हुँदैन कि म साँच्चै बाँचिरहेको जस्तो लाग्छ। जस्तै हामी सानो नानी छँदा पुतलीसँग तासको पैसा बनाएर खेल्छौँ, च्याम्पट्टी, ढुङ्गा, गुच्चा सबै सम्पत्ति हामीलाई। मानव त्यो गुच्चा गुच्चा होइन, हामीलाई सानो सम्पत्ति, ढुङ्गा ढुङ्गा होइन, तासको पट्टी पट्टी होइन, त्यो साँच्चै तास सम्पत्ति हामीलाई। कति मोह हुन्छ, त्यसको लागि टाउको फटाइदिन्छौँ हामी झगडा गर्दा, त्यो सानो नक्कली कुराको लागि। किनभने
हामीलाई यो नकली भनेर थाहा छैन कि असली लाग्छ, बच्चाहरूलाई असली लाग्छ। त्यसकारण सानो नानीमा हामीलाई पुतली कति महत्त्वपूर्ण छ हेर्नुहोस् त। अब कसैले तपाईँलाई पुतली प्रेजेन्ट दिनुभयो भने बर्थडेमा के थ्याङ्क यू भन्ला कि क्या व्यङ्ग गरेको मूर्ख, तपाईँलाई एउटा पुतली ल्याइदिएको भनेर 40 वर्षको 50 वर्षको बुढोलाई ह्याप्पी बर्थडे टु यु गऱ्यो भने थप्पड हिर्काउनु मन लाग्छ। तर त्यही पुतली कुनै जमानामा कुनै समयमा त्यो पुतलीको लागि मरिमेटेका थियौँ भने त्यो पुतली नपाएर चाहिँ रोएका थियौँ, चिच्याएका थियौँ, कराएका थियौँ, पुक्का मुक्की गरेका थियौँ, लुछाचुरी गरेका थियौँ, हारालुछ गरेका थियौँ नि त्यो बेला। तर अहिले त्यो पुतलीको काम चाहिँ किनभने अहिले हामी मेच्योर हुन्छ। याद राख्नुहोस् यो कुरालाई। त्यस्तै अहिले यो जिन्दगी, यो क्रीडा खेलिरहेका जुन छौँ नि हामीहरू, यो क्रीडा हो। यो क्रीडा तबसम्म क्रीडा रहन्छ जबसम्म हामी जागृत हुँदैन, अवेकन्ड। जब यसलाई सपना जानिन्छ, बुझिन्छ, अब यो क्रीडा लीला भन्छ। लीला पनि खेलै हो। त्यसकारण कृष्ण तरुणीहरूको पछि पछि पनि लागे, कंसलाई पनि सिद्ध्याए, गीता पनि वाचन गर्न थाले। बडा कलरफुल लाइफ। उनले के गरे के नगरे हिसाबै छैन। हरेक कुरा गरेर पनि हरेक कुराबाट मुक्त रहे। महाभारत हेर्नुहोस् पुरा, त्यहाँ 101 सुरवीर, तर हरेक सुरवीर जहिले पनि न्याउरो अनुहार लिएर बसेका। भीष्मको त्यही पीडा, दुर्योधनको त्यही पीडा। हरेक सुरवीर हुँदा हुँदा सबभन्दा बुद्धिमान भनिने महाभारतमा को, सबभन्दा बुद्धिमान भनिने महाभारतमा जति पनि ज्ञानीहरू छन् जस्तै द्रोणाचार्य, अब गुरु, त्यो पनि कहिले ह्याप्पी भएन। एवं रीतले महाभारतमा सुरुदेखि अन्त्यसम्म हामीले हेर्ने हो भने त्यहाँ 101 बुद्धिमान देखाएको छ। बुद्धिमानको रेन्ज। विदुर कहिले ह्याप्पी देखिन, बुद्धिमान हो तर ह्याप्पी छैन, अलवेज सिरियस, अलवेज सिरियस। बुद्धि त दिन सक्छ विदुर, तर अलवेज सिरियस। द्रोणाचार्य अलवेज सिरियस। एवं रीतले एउटा श्रृङ्खला छ त्यहाँ बुद्धिमानहरूको, तर सबै दुखी। तर कृष्णै मात्र यस्तो एउटा पात्र देखाइए जो जहिले पनि मुसमुसा हाँसेर बस्न सक्छ। किन भन्नाले सबैलाई जिन्दगी क्रीडा लागिरहेको छ, खेलिरहेछ, खेलमा जित्नै पर्छ जसरी भए पनि। तर कृष्णलाई यो लीला, खेलिरहेको छ खेल, भाग पनि लिइरहेको छ, हारे पनि मजा छ, जिते पनि मजा। हारमा पनि मजा, याद राख्नुहोस्, यही हो फरक। क्रीडामा हारमा मजा आउँदैन, आउँछ आउँदैन। अरूले राम्रो कुरा गर्ने भने हे गर्छ, नराम्रो गऱ्यो हिर्काउँ जस्तो लाग्छ। किनभने क्रीडाको स्वभावै यही हो। म्याचमा हेर्नुहोस् न तपाईँले, कुनै फुटबल म्याच होस् या क्रिकेट म्याच होस्, जित्यो भने हा हु हुर्रा, हार्यो भने कतिले आत्महत्या गर्दैन। किन भन्नाले यसलाई उनीहरूले क्रीडालाई लीलाको रूपमा बुझेको छ। त्यसकारण दे बिकम सिरियस। तर लीला अचम्म हुन्छ। लीला भनेको पनि क्रीडा नै हो, खेलै हो, तर त्यसमा जितमा त आनन्दै छ, हारमा पनि आनन्दै छ। बाँच्नुमा त आनन्दै छ, मर्नुमा पनि आनन्दै छ। पाउनुमा त आनन्दै छ, हराउनुमा पनि आनन्दै छ। द्याट इज लीला। त्यसकारण कृष्णको एउटा नाम छ रणछोड। तपाईहरुमध्ये कतिले सुन्नुभयो होला, कृष्णलाई धेरै नामबाट पुकार्छ। त्यसमध्ये एउटा रणछोड दास उनको नाम। रणछोड किन त भन्नाले जरासन्धले मथुरा हमला गर्दा भागा। अब कृष्ण साक्षात नारायणको अवतार अरे, तर ऊ भागा जरासन्धदेखि। उसलाई भाग्नुमा पनि मजा छ। यो क्रीडा गर्ने मान्छेलाई जित्नुमा मात्रै मजा, जिते भने
हार्यो भने अहिले यस्तै होइन त हाम्रो जीवनमा। अलि राम्रो कुरा कसैले भने खुसी हुन्छ, नराम्रो तर लीलाको अर्थ बडा विचित्र छ, जहाँ हारमा पनि जितै छ, जहाँ गुमाउनमा पनि पाउनु नै छ। यसकारण कृष्णले जीवनलाई लीलाको संज्ञा दिए। द ग्रेट गेम अफ लाइफ। हाम्रो लागि जिन्दगी भनेको क्रीडा, त्यहाँ हार पनि हुन्छ जित पनि हुन्छ। त्यसकारण हामी जित्दाखेरि जितेको उन्माद अहंकार, हार्यो भने हारेको पीडा, कहिले पनि शान्ति छैन। याद राख्नुस्, नपाएसम्म चाहिँ त्यो नपाउने पीडा, पायो भने बचाउने पीडा हुन्छ हामीलाई। कसरी बचाउने यसलाई? तपाईसँग पैसा भएन भने पैसा नभएको पीडा, भयो भने पैँचो लिन आउला भनेर डर, बडा गजब छ यो पीडा। किनभने यो हाम्रो लागि क्रीडा, जिन्दगी हाम्रो लागि क्रीडा। तर इनलाइटेन बिइङ्स अथवा जागृत अथवा जिन्दगीलाई सपनाको रूपमा बुझ्ने मान्छेको लागि जिन्दगी क्रीडाबाट ट्रान्सफर्म भएर लीला हुन्छ। लाइफ इज अ ग्रेट गेम। त्यसकारण यसको लागि तपाईले एक हप्ता बिहानदेखि बेलुकासम्म ठोक्नुस्। This is just a dream. I am dreaming. मैले सपना देखिरहेछु। बस कसैले पैसा दिन ल्याउँदा पनि सपनामा धेरै नआजे। कसैले दुःख दिँदा पनि ठिकै छ नि, सपनामा यस्तो पनि त हुँदै भइरहेकै हो। तर सपना बस। अनि अर्को हप्ता के मिलेन के बुझेन प्रश्न गर्नुहोस्। सो थ्याङ्क यू भेरी मच। अब म तपाईहरुको प्रश्नको उत्तर दिन गइरहेछु। अब पहिलो प्रश्न लिँदैछु सञ्जीवजी। गुरुवर प्रणाम। यहाँले हिजोको प्रवचनमा जिन्दगीको अर्थ नदेख्ने मात्र लडाई दंगा आदिमा परेर मर्छन् भन्नुभयो। तर कोही मेरो जिन्दगीको अर्थ नै लड्नु हो भन्ने सोचेर लड्छन् मर्छन् भने कोही जिन्दगीको अर्थ देखेकाहरू पनि साँडेहरूको जुदाई बाछाको मिछाइमा परि मरेको देखिन्छ। अनि यी दुवै थरीलाई कसरी जिन्दगीको अर्थ नदेखेका भन्न सकिन्छ? कृपया अलिक प्रश्न पारिदिनुहुन्छ कि भक्त सञ्जीव। सञ्जीवजी, एउटा कुरा मैले धेरैपल्ट भन्ने गरेको उदाहरण फेरि भन्नुपर्छ। हाम्रो सामान्य बुद्धिले जुन कुरा भेटेको हुन्छ त्यो यथार्थमा झुटो पनि हुन्छ। जस्तै यो ग्लास मैले उठाएँ, यो ग्लास एकदम शान्त छ जस्तो लाग्छ। ग्लास त चलिरहेको छैन, नाचिरहेको छ छैन। तर एउटा वैज्ञानिकलाई सोध्दा ऊ के भन्छ? ग्लास चुपचाप छैन, यसमा इलेक्ट्रोनहरू जुन छन् त्यो घुमिरहेको छ, नाचिरहेको छ। बाहिरबाट हेर्दा ग्लास शान्त छ, तर माइक्रोस्कोपबाट हेर्ने हो भने अथवा इलेक्ट्रोनसम्म पुग्न सक्ने हाम्रो यन्त्र छ भने हामीले यो ग्लास चुपचाप होइन नाचिरहेको देख्छौँ। तर बाहिरबाट हेर्दा यो बिल्कुल शान्त छ। त्यसकारण तपाईले यो ग्लासलाई शान्त छ, जिन्दगीले त यस्तै देखाइरहेछ भन्नु हाम्रो सामान्य बुद्धिको सामान्य परिणाम। संसारभरमा मान्छेहरू यस्तै बेवकूफ बनेर मर्छन्, किनभने उनीहरूले सामान्य बुद्धिबाट जे भेटाए त्यही सत्य ठान्छन्। सामान्य जुन देखे त्यही सत्य ठान्छन्। त्यसलाई बाल बुद्धि भनिन्छ।
बच्चाहरू जस्तो। बच्चाहरूलाई चाहिँ त्यही लाग्छ। हामीले बच्चाहरूसँग तुलना गर्दा बच्चाहरूलाई चाहिँ मैले भनिहालेँ नि, पुतली पनि सत्य लाग्छ, तास पनि सत्य लाग्छ, किनभने उसको सामान्य बुद्धिले त्यसैबाट मजा आइरहेछ भने त्यो सत्य हो। तर यथार्थमा कुरा बेग्लै हुन्छ। त्यसकारण जिन्दगीमा अर्थ नभएपछि मान्छे एक्सिडेन्टमा, आत्महत्यामा बर्बाद हुन्छ भन्ने कुरा यो सामान्य बुद्धिले भेटिने कुरा चाहिँ होइन। सामान्य बुद्धिलाई चाहिँ के लाग्छ भन्नाले एक्सिडेन्ट भयो, फल्ला मान्छे मर्यो, सक्यो, एक्सिडेन्टमा हामी पनि मर्न सक्छौँ, मलाई पनि त्यस्तै लाग्थ्यो सानो छँदा। तर हरेक मान्छे एक्सिडेन्टमा मर्दैनन्। कति मान्छे प्लेनमा गएको हुन्छ, प्लेन क्रास भयो, 225 मर्यो, सबै मर्यो। हे ती सबै मान्छेमा चाहिँ त्यो जिन्दगीको अर्थ नभएको हुन सक्छ भन्ने तपाईको प्रश्न होला। तर हुन्छ के त भन्नाले एउटा प्लेन गइरहेछ, अब त्यहाँ प्लेन क्रास भएर मर्ने अर्थपूर्ण जिन्दगी नदेखेका मान्छेहरू पर्नुको कारण त्यहाँ गजब छ। जस्तै एकजना मान्छेले टिकट लिन गएको, ढिलो भएर टिकट पनि पायो, तर चाहिँ हडताल भएर के भएर बस अथवा चाहिँ उसको ट्याक्सी ढिलो भएर चाहिँ प्लेन उडिन्छ। अनि प्लेनले चाहिँ त्यहाँ वेटिङ लिस्टमा अर्कोलाई पुर्याएको थियो, त्यसलाई लाग्थ्यो। त्यो जसको टिकट थियो त्यो मरेन, जो वेटिङ लिस्टमा थियो त्यो गएर मर्छ। किनभने वेटिङ लिस्टमा पर्ने मान्छेको अर्थ रहँदैन के जिन्दगी। हरेक कुरा यस्तै छ। त्यसकारण यदि तपाईले लाइफको डेप्थमा हेर्ने हो भने, यदि कार्मिक इस्यु, यहाँ एउटा चाहिँ क्लोज छ कार्मिक इस्यु, त्यो कार्मिक इस्युले नछेक्ने हो भने प्राय मान्छे छिटो मर्ने मान्छे अर्थ नभएपछि हो भन्ने कुरा वैज्ञानिक अनुसन्धानले बार बार पुष्टि गरेको। अब एउटा उदाहरण सुन्नुस्। विदेशतिर खास गरेर अमेरिका र युरोपमा भएको रिसर्चले के पाइयो भने, त्यो धेरै पुरानो कुरा, 60 वर्षको आसपासमा रिटायर्ड लाइफ सुरु हुन्छ मान्छेको। र रिटायर्ड लाइफ भनेर जागिरबाट छुटेर आउन साथै मान्छेहरू धेरै बाँचेको पाइयो। यदि जागिरबाट छुटेर अर्को कुनै महत्त्वपूर्ण अर्थमा जिन्दगीलाई नउल्झाउने हो, अब रिटायर्ड भए अब मैले केही गर्नु छैन भनेर जो बस्यो उनीहरू सरासर मर्दैन। याद राख्नुहोस् यो डेटा। जसले रिटायर्ड लाइफलाई स्वीकार गरे र अब मैले जिन्दगीमा केही गर्नु पर्दैन, अब केही गर्नु पर्दैन, अब जागिर पनि सक्यो, मेरो केही काम छैन भनेर जो बसे उनीहरू छिटो मरे। र जसले रिटायर्ड भएपछि पनि होइन अब मैले रिटायर्ड भएँ कामबाट, अब कामबाट निवृत्त भएँ, अब म नौलो काम खोज्छु, मैले जिन्दगीमा गर्ने कुराहरू अब म गर्छु। कोही चाहिँ हस्पिटल बनाउनको लागि लागे, कोही स्कुल बनाउनको लागि लागे, कोही चाहिँ जीवनमा परिवर्तन ल्याउनको लागि अध्यात्ममा लागे। यसरी कतै न कतै जिन्दगीको अर्थ चाहिँ खोजेर अगाडि बढेका मान्छेहरू लामो जिन्दगी पाए। र रिटायर्ड भनेर अब केही छैन भनेर चुपचाप बस्ने मान्छेहरू सरासर चाहिँ खुरु मर्दै गए। याद राख्नुहोस्। यसकारण यो युद्धमा मारिने, दंगामा मारिने आदि इत्यादि मान्छे अपवाद छोडेर, किनभने मैले अघि कार्मिक इस्युको कुरा गरेको छु, अपवाद छोडेर प्राय मान्छे भनेको त्यही मरिन्छ मारिन्छ जसको जीवनमा केही गर्नुपर्छ भन्ने उद्देश्य हो। किन भन्नाले जस्तै अब यहाँ गोली चल्दा पनि यदि तपाईको जीवनको कुनै अर्थ छ भन्ने फिलिङ छ भने, होइन मेरो जीवनमा त मैले यहाँ पुग्नु छ, त्यहाँ पुग्नु छ, गर्नु छ भने त्यो गोली चल्दा पनि त्यो गोलीमा इन्ट्रेस्टै लाग्दैन तपाईलाई। चलेको त यस्तै त हो नि संसार भनेर जाला। तर होइन जिन्दगी कुनै अर्थ छैन भने के गरेछ कविता हेरौँ भाग लाग्यो के हो रमिता हेर्न गएको अर्थ छैन। तर अर्थ भएको मान्छेले त्यहाँ रमिता हेर्दैन मित्र। याद राख्नुहोस्। हालसालको कुरा लिउँ। भारतमा पहिलो लटमा मैले पढे अनुसार गुजरातका हिन्दूहरू जो राम मन्दिर बनाउने प्रोसेसमा लागेर फर्केकाहरूलाई मुसलमानहरूको जमातले हमला गरेर 58 जनालाई
एक चिहान बनाइदियो ट्रेन पहिलो लट। अनि यसको प्रतिशोध स्वरूप हिंसा भड्कियो। हिन्दूहरूले पनि मुसलमानहरूलाई रोजी मार्न थाले, मारिरहेका छन्। अब एउटा क्वेशन गर्नुस्, त्यो गुजरातमा राम मन्दिर स्थापना गर्नुपर्छ भनेर जाने जुन जमात छन् नि, करोडौं हिन्दू छन् हिन्दुस्तानमा, त त्यही मान्छे मात्रै किन गयो त्यहाँ? उनीहरूलाई मात्र राम मन्दिर बनाउने चासो किन लाग्यो? अरूलाई त लागेको छैन। जस्तै अब हिन्दू मुसलमानको दंगा भइरहेछ, कति मान्छे त हिन्दूलाई मार्ने भनेर मुसलमान लागेछ, कति मुसलमान हिन्दूलाई मार्ने लागे, जस्तै कति चाहिँ हिन्दू मुसलमानलाई लाग्न व्यस्त छन्। र यतिकैमा आजकै कान्तिपुर पत्रिकामा एउटा तस्बिर पनि देखाएको थियो कि कांग्रेस पार्टीका नेताहरू हातेमालो गर्दै मुसलमान पनि थिए, त्यहाँ हिन्दू पनि थिए, अरू पनि होला, यो दंगाको विरोधमा उत्रिरहेका छन्। अब सुन्नुहोस्, त्यहाँ नेताहरूको एक जमात पनि छन्, त्यसमा हिन्दू पनि छ, बौद्ध पनि छ, हातेमालो गर्दैछ। उतातिर मुसलमान हिन्दू एक आपसमा काटमार गर्दैछ। अब क्वेशन, अब तपाईं आफै विचार गर्नुहोस्, यो काटमार गर्नमा उत्रेका को र चाहिँ काटमार गर्नु हुँदैन भनेर हिन्दू मुसलमान चाहिँ अंगालो हाली अगाडि आएका को? सीधा छ, क्लियर पिक्चर। त्यसैले एउटा कुरा याद राख्नुहोस् मेरो मित्र, जब जिन्दगीमा विराट अर्थ हुँदैन तब मान्छेले जुलुसमा, दंगामा, हरेक कुरामा चाहिँ मर्छन्। किन भन्नाले उसको अर्थै छैन। तर ठुलो अर्थ खोज्ने मान्छेहरू, जिन्दगीको अर्थ बोकेर हिँड्ने मान्छेहरू त्यसबाट चाहिँ बच्छन्। र यसको उदाहरण मैले अहिले गुजरातको पनि चित्र दिएँ। र यो कुरा भिक्टर फ्रान्कल जस्ता मान्छेहरूले आफ्नो जिन्दगी भरको एक्सपिरियन्सबाट प्रुभ गरेको कुरा। अनि तपाईँ हामी घरमा बसी यो होइन कि जस्तो लाग्न भन्नु त दुर्भाग्य हुन्छ मित्र। त्यसकारण विशेषज्ञको कुरा सुन्नुपर्छ। विशेषज्ञको कुरा काट्नलाई तपाईँ पनि विशेषज्ञ बन्नुपर्छ, नत्र अधिकार छैन तपाईलाई। याद राख्नुहोस्, विशेषज्ञहरूको कुरा काट्नको लागि तपाईँ पनि त्यो मामलामा, त्यो क्षेत्रमा विशेषज्ञ भने भएपछि बल्ल गएर के हुन सक्छ, यो झुट हो भन्न अधिकार हुन्छ तपाईलाई। तर तपाईको जिन्दगीमा कतै कुनै चीजको एक्सपेरिमेन्टै नगरिकन सामान्य जिन्दगीको आधारमा यो नहोला कि जस्तो लाग्नु भन्नु त विशेषज्ञहरूलाई चाहिँ धज्जी उडाउनु हुन्छ। नौ, एउटा कुरा याद राख्नुहोस्, हाम्रो जीवनको यही विडम्बना हो। भगवान बुद्धले 6 वर्ष चाहिँ साधना गर्नुभयो, त्यसपछि ज्ञानको उपलब्ध गर्नुभयो, अनि त्यसपछि संसारलाई सन्देश फैलाउनु भयो। र त्यो कुरा हामीले घरमा बसी ए भगवान बुद्ध ठीक भनेर पनि बस्छौं, भगवान बुद्ध गलत भनेर पनि बस्छौं। कतिले भगवान बुद्ध ठीक छैन, खाली चाहिँ धोती लाएर मात्रै हिँड्ने मान्छे अथवा चिवर लाएर मात्रै हिँड्ने मान्छे, केही पनि समाजलाई चाहिँ सवार्नको लागि, बनाउनको लागि आएन भनेर आलोचना गर्ने पनि छन् जम्मा। र कतिले चाहिँ ओहो भगवान बुद्ध महान, बुद्धम शरणं गच्छामि, कुखुराको मासु भक्षामि गरेका पनि छन्। यो दुवै गल्ती भयो। त्यसकारण बुद्धले भनेको कुरा ठीक र गलत बुझ्नलाई त्यो प्रक्रियाबाट गुज्रनु पर्छ। र जब तपाईलाई त्यो प्रक्रियाबाट गइसकेपछि अनि मात्रै तपाईको एन्सर, तपाईको चाहिँ दृष्टिकोण ठीक बन्छ। अहिले त यो दृष्टिकोणै होइन, यो त जिन्दगीले दिएको धोका हो। जिन्दगीलाई त्यस्तो लाग्छ किनभने जिन्दगीले कतै पनि चाहिँ एक्सपेरिमेन्ट गरेको छैन। त्यसकारण मेरो रिक्वेस्ट छ मित्रहरू, कुनै पनि कुरा सत्य र झुटो चाहिँ हुनको लागि आफ्नो एक्सपेरिमेन्टबाट सिद्ध गर्नुपर्छ। त्यसलाई रामकुमार पौडेलजीको प्रश्न लिँदैछु। गुरुजी नमस्कार, मेरो प्रश्नको जवाब दिनुहुनेछ भन्ने आशा सहित प्रश्न राख्दछु। यस्तो झोरपटास सेन्टेन्स नलेख्नुहोस्। मेरो हातमा आयो भने आशा भइहाल्छ, किनभने त्यसले समय खान्छ कि तपाईको समय खान्छ। एउटा कागज चाहिँ सानो हुन्छ, रुख काट्नु पर्ने हुन्छ, ओहो त्यहाँ एउटा श्रृङ्खला छ लामो। मानिसको व्यक्तिगत चेतनाको शल्यक्रिया गर्ने डाक्टर योगी विकासानन्द र मानिसको वर्गीय चेतनाको शल्यक्रिया गर्ने डाक्टर बाबुराम भट्टराई बीच के कति भिन्नता छ र के कति समानता छ?
प्रार्थी रामकुमार पौडेल। रामकुमार जी, every dog has its one day भन्छ। हरेक कुकुरको पनि दिन आउँछ। त्यस्तै भने यो संसारमा अहिलेको यो 21औं शताब्दीमा यो बीबाट उठ्ने नाम उठ्ने मान्छेहरूको संसार हो के। जस्तै बिल क्लिन्टन, बिल गेट्स, बिल लादेन, वीरप्पन, बादल, बाबुराम भट्टराई र विकास आनन्द। वीरेन्द्रको पालो सकेर गए। मेरो प्रश्नको जवाब दिनुहुनेछ। किन लेख्नु भएको थाहा पाएँ। अर्थ रहेछ। मेरो प्रश्नको जवाब दिनुहुनेछ भन्ने आशा सहित प्रश्न राख्दछु। मानिसको व्यक्तिगत चेतनाको शल्यक्रिया गर्ने डाक्टर योगी विकासानन्द र मानिसको वर्गीय चेतनाको शल्यक्रिया गर्ने डाक्टर बाबुराम भट्टराई बीच के कति भिन्नता छ र के कति समानता छ? थुप्रै समानता छ। समानता यति कि साखुको वरिपरि एकजना मान्छे, हाम्रै कोही साथी, मनोक्रान्तिको किताब बोकेर हिँड्नु भएको थियो। मनोक्रान्तिको त्यो मनोक्रान्ति मुख्य राजनीति अथवा मनोक्रान्ति किताब लिएर हिँड्ने हाम्रो एकजना साथीलाई सैनिकले खोज तलास गर्दा किताब निस्किएछ बाबुराम भट्टराई भन्खानेछ विकास आनन्द। यसरी पढ्छ, क्रान्ति मात्रै पढे। क्रान्तिको काम त बाबुराम भट्टराईको। अनि फेरि नाम पढ्छ डाक्टर, बाबुराम पनि डाक्टर, विकास आनन्द बाबुराम। ठ्याक्कै मिल्ने हरेक कुरा। बडो जस्तै गोडरेज भनेर डराज चल्छ अनि पोद्रेज भनेर निकाल्छ जनतालाई चुक्याउनको लागि। त्यस्तै यो नाम पनि, यो क्रान्तिको कुरा पनि गर्ने। नाम डाक्टर त डाक्टरै दुवै। फेरि बाबुराम अनुहार यसरी हेर्छ, दाढी पालेको यसरी। फेरि त्यो किताबमा, मेरो हरेक किताबमा हाँसेको हुन्छ, त्यो किताबमा गम्भीर बाबुराम जस्तै, बाबुराम भट्टराईजी जस्तै म पनि त्यो किताबमा बडो गम्भीर मुद्रामा थिएँ। अब चाहियो के, बेचारा हाम्रो मित्रलाई लगेर थानामा यहाँ हनुमान ढोकामा थुनिदिन्छ। अब कस्तो समानता हो। र अन्तिम कुरा, डाक्टर बाबुराम भट्टराई पनि एकजना यस्तो मान्छे कि जसले देश नेपालका जनताहरूलाई समानताको अधिकार, सुशासनको अधिकार र जिन्दगीको वास्तविक मूल्य प्रदान गर्नुपर्छ भन्ने कुरा लागेर नै यो फिल्डमा, पोलिटिकल फिल्डमा हाम फालेको मान्छे र त्यसको माध्यम उहाँले चुन्नुभयो सांसारिक रूपमा बाह्य क्रान्ति, कि बाहिरबाट परिवर्तन आउनुपर्छ अनि मात्रै मान्छेले सबैले खान लाउनु पाउँछ र सबै चाहिँ सुखी हुन्छ, उहाँको त्यो सपना। र विकासानन्दले देखेको सपना अलिकति फरक छ। किनभने यसरी संसारभरमा क्रान्ति आएको देश थुप्रै छ, तर कतै पनि मान्छे भ्रान्तिबाट मुक्त भएको छैन। त्यसकारण यो क्रान्ति भित्रबाट बाहिर सुरु भएर भित्र जाने होइन कि भित्र क्रान्ति घटेर बाहिर आउनुपर्छ भन्ने विकासानन्दको मान्यता। मान्यता मात्रै फरक छ, तर उद्देश्य बाबुराम भट्टराईले साम्यवाद आएपछि मान्छे मुक्त हुन्छ, आनन्दित हुन्छ। बाबुराम भट्टराईले एउटा स्वर्ग निर्माण गर्नुभएको छ। स्वर्ग किन भविष्यमा हामीले संघर्ष गरेर एउटा स्वर्ग निर्माण गर्छौं, त्यो के साम्यवाद, जहाँ सबै समान हुन्छ। विकासानन्दले त्यस्तो स्वर्ग आउँदैन, त्यस्तो स्वर्ग मनमा छ।
यही भित्र छ, त्यसलाई अहिले प्राप्त गरियो, गरेन भने कहिले गरिँदैन भन्ने मान्यता बोक्छ। त्यसकारण मान्यता फरक छ। तर लक्ष्य बाबुरामजीले पनि जनमुक्तिकै कुरा गरेको हो र विकासानन्दले पनि मानव मुक्तिकै कुरा गरेको। जन भनेको पनि मानवै हो। त्यसकारण लक्ष्यमा सायद भेद नहोला, तर प्रक्रियामा साह्रै ठुलो भेद छ। यदि यो भेद नभएको भए तपाईहरु जम्मैले एक एकवटा बन्दुक बोकेको होला। ठोक्नु न एकपल्ट। त्यसकारण मेरो नाम तपाईले अलिकति चाहिँ यो सपना अलिकति म गजबको देखिरहेको छु यहाँ। डाक्टर स्वामी विकासानन्द। म स्वामी होइन क्या। किन भन्नाले स्वामी भनेको मैले धेरैपल्ट व्याख्या गरेँ, लोग्नेलाई स्वामी भनिन्छ। अब तीर्थराज नुइटेलजीले मसँग कहिले बिहे गर्नुभयो थाहा नै। र अन्य कुरा, सन्यास परम्परामा दीक्षित हुनेलाई पनि स्वामी भनिन्छ। त्यस अर्थमा पनि म स्वामी होइन, किनभने म सन्यास परम्परामा दीक्षित भएको छु। र अन्तिम एउटा स्वामीको अर्थ छ कि जो आफ्नै मालिक बने, जो आफ्नै मनको मालिक बने, त्यसलाई पनि स्वामी भनिन्छ। त्यस अर्थमा यहाँ स्वामी शब्द प्रयोग भएको भए मैले आफ्नो आत्मसम्मान ठान्छु। अब तपाईले कुन अर्थमा प्रयोग गरेको त्यो थाहा भएको छैन। संसारलाई परिवर्तन गर्ने त भन्नुभयो, तर कहाँसम्म परिवर्तन गर्ने? कि सबैजना तपाईं जत्तिकै सक्षम बनाउन परिवर्तनको लक्ष्य प्राप्त हुन्छ कि प्लेटो जत्तिकै सबैभन्दा हुन्छ कि परमेश्वर जत्तिकै शक्तिशाली बन्नुपर्छ कि सबैजना? अत परिवर्तन कहाँसम्म हुने? जस्तो रजनीशको अन्तिम स्थितिको राज्य आदर्श राज्य हुन्छ। परिवर्तनको कुरा गर्दा एउटा कुरा बुझ्नुपर्छ के त भने घाँस कहिले पनि रुख बन्दैन। यो कुरा याद राख्नुहोस्। किनभने घाँस हुनुमा घाँसको महिमा छ, रुख हुनुमा महिमा छ। साइज त ठुलो सानो धेरै फरक छ। सबै रुख घाँस बन्न सक्दैन, सबै घाँस रुख बन्न सक्दैन। तर एउटा कुरा, रुख नबनिकन बिउमा सीमित भएर मर्न सक्छ, घाँसै पनि नबनिकन बिउमा सीमित भएर मर्न सक्छ। त्यस्तै हामी जम्मै मान्छेले आफ्नो क्षमता बोकेर आएका हुन्छौँ र त्यो सम्पूर्ण क्षमतालाई चाहिँ बाहिर नल्याइकन हामी मर्न सक्छौँ। जसरी वैज्ञानिक भाषामा भन्दा मान्छेले अहिले प्रयोग गर्ने सम्पूर्ण ब्रेनको क्षमता भनेको 10%। अब यहाँ परिवर्तन भनेको हाम्रो 10% ब्रेन भन्दा बेसी बढाउँदै हाम्रो जीवनलाई परिवर्तन र परिमार्जन गर्ने। अरूको जीवनलाई होइन, तपाईँ आफ्नो जीवनलाई। संसारलाई बदल्नु हाम्रो सेकेन्डरी कुरा हो। पहिलो कुरा त आफैलाई बदल्नु। त्यसकारण संसारलाई बदल्ने ठेक्का लिनुभन्दा पहिला आफूलाई बदल्नुपर्छ। गुरुज्यू नमस्कार। टङ्क खड्का ओखलढुङ्गा। क्रीडा पनि खेल, जसमा जित भए पनि खुसी, हार भए पनि बिस्मात लाग्दछ। तर लीला पनि खेल नै। तर यस लीलामा चाहिँ जित भए पनि हार भए पनि खुसी नै लाग्छ। तर गुरुज्यू यदि हामीले खेल नै नखेल्नु समाधि हो त? जस्तै महाभारतमा व्यास, खेल नै नखेल्नु पलायन, मुर्दा। किनभने मुर्दाले मात्रै खेल खेल्छ। जिउँदो मान्छेको काम हो खेल। तपाईँ तटस्थ रहनै सक्नुहुन्न। या त तपाईँ क्रीडामा जिन्दगी बर्बाद गरिरहेको हुन्छ, या त लीलामा जिन्दगी आबाद भइरहेको हुन्छ, या त जिन्दगी लीलातिर बढिरहेको हुन्छ, या त जिन्दगी क्रीडामा समाप्त भइरहेको हुन्छ। जसरी खेलमै भाग नलिनु भन्ने जुन छ, खेलमै भाग नलिनु भन्ने असम्भव। तपाईँ कुनै न कुनै खेलमा त भाग लिएकै हुन्छ। या त तपाईँलाई चाहिँ हर्ष हुन्छ, या त विस्मात हुन्छ। बढी विस्मात भयो भने क्रीडामा फस्नु भयो तपाईँ, बढी हर्ष भयो भने लीलामा पुग्नु भयो तपाईँ। त्यो दुवै भएन भने ढुङ्गा आउनु भयो। जुङ्गा पलाएर के गर्नु? युवराज शर्मा कलङ्की।
गुरुजीको प्रवचनका श्रोता सबका सब सुपर कन्सियस कहिले बन्लान्? त्यतिखेर तपाईको प्रवचनको शैली कस्तो होला? युवराजी, त्यतिखेर मेरो प्रवचनको स्टाइल मलाई जहाँसम्म लाग्छ यस्तै होला, तर सुन्ने मान्छे चाहिँ तपाईँ जस्तो नहोला। किन भन्नाले भोलि म भन्दा राम्रो श्रोता आउँछन्, वक्ता आउँछन्, तपाईँ भन्दा राम्रो श्रोता आउँछ। किनभने मान्छे इभोल्युसन भइरहेको हुन्छ विकासवादको क्रममा। त्यसकारण एउटा गीत मलाई अझै याद छ, मैं पल दो पल का शायर, पल दो पल मेरी कहानी है, पल दो पल मेरी हस्ती है, पल दो पल मेरी जवानी। म कवि दुई पलको। आज म यहाँ जुन बसेर बोलिरहेछु नि, भोलि अर्कैले बोल। कुनै जमानामा को बोल्थे, कुनै जमानामा को बोल्छन्, त्यो बोल्ने मान्छेहरू त फरक भइरहन्छ, श्रोताहरू पनि फरक हुन्छ। याद राख्नुहोस्, कल और आएंगे मुझसे बेहतर कहने वाले, तुमसे बेहतर सुनने वाले। याद राख्नुहोस्, कल और आएंगे। किन भन्नाले इभोल्युसनको क्रममा जहिले पनि नयाँ मान्छे नयाँ किसिमको कुरा लिएर आउँछ। जसरी मैले अहिले तपाईहरुलाई सबकन्सियस माइन्डको कुरा ल्याइरहेछु, न्यूरोकेमिकलको कुरा ल्याइरहेछु, सुपर लर्निङको कुरा ल्याइरहेछु, रेकीको कुरा ल्याइरहेछु, त्यो पहिला त कसैले ल्याएको थिएन यस्तो प्रवचनको माझमा। त्यसकारण हिजोको मान्छेले जो बोले त्यस्तो त मैले बोलिन। आज जसरी तपाईहरुले सुन्नु भएछ त्यस्तो हिजोको मान्छेले नसुनेको पनि हुन सक्ला। त्यसकारण कल और आएंगे मुझसे बेहतर कहने वाले, तुमसे बेहतर सुनने वाले। यहाँ आउने कति साथीहरूले, कति मान्छेले के भन्छन्, ओहो विकासानन्दको प्रवचनमा गजब एउटा कुरा के लाग्छ भने 80% त युवा युवा, जबकि यस्तो आध्यात्मिक मुक्तिका ज्ञानका कुरा गर्न थाल्यो भने चाहिँ 90% बुढा बुढा हुन्छन्, 10% भोलिन्टरी युवाहरू हुन्छन्। प्राय चाहिँ त्यस्तो देखिन्छ। तर तपाईको प्रवचनमा 80% युवाहरू किन आउँछन्? अचम्म त्यो त्यही, कल और आएंगे मुझसे बेहतर कहने वाले, तुमसे बेहतर सुनने वाले। कल कोई मुझको याद करे, क्यों कोई मुझको याद करे।